नमस्कार। आज हामी सक्सेसफुल रिसर्च प्रपोजल कसरी तयार गर्ने भन्ने बारेमा संक्षिप्त रूपमा डिस्कसन गर्न गइरहेका छौं। हामीलाई थाहा छ धेरैजसो रिसर्च प्रोजेक्ट वा रिसर्च वर्क प्रपोजलबाट सुरु हुन्छन्। रिसर्च प्रपोजलले आफूले सुरु गर्न खोजेको रिसर्च वर्क वा रिसर्च प्रपोजल किन महत्त्वपूर्ण छ भन्ने बारेमा देखाउने गर्दछ। रिसर्च प्रपोजलको माध्यमबाट रिसर्च सुपरभाइजर वा फन्डिङ बडीलाई कन्भिन्स गर्ने गरिन्छ। आज हामी त्यही रिसर्च प्रपोजलका के एलिमेन्ट्स हुन्छन् र ती एलिमेन्ट्सहरुमा के उल्लेख गर्नुपर्छ भन्ने बारेमा डिस्कसन गर्न गइरहेका छौं। रिसर्च प्रपोजलका मुख्य गरेर चारवटा उद्देश्य हुन्छन्। ती चारवटा उद्देश्यमा रिलेभेन्स भन्नाले आफूले गर्न खोजेको रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्ट किन इम्पोर्टेन्ट छ अथवा यसको सिग्निफिकेन्स के छ भन्ने बारेमा रिसर्च प्रपोजलमा उल्लेख गर्नुपर्दछ। रिसर्च प्रपोजलले कुनै पनि रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्टको कन्टेक्स्ट तयार गर्नुपर्छ, अर्थात् रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्ट किन गरिँदैछ र यो कम्प्लिट भइसकेपछि के एडभान्टेज हुन्छ भन्ने बारेमा रिसर्च प्रपोजलमा उल्लेख हुनुपर्छ। एप्रोच रिसर्च प्रपोजलले रिसर्च कसरी गरिँदैछ भन्ने बारेमा रिसर्च एप्रोचको बारेमा उल्लेख गर्नुपर्दछ, अथवा रिसर्च कम्प्लिट गर्नको लागि रिसर्च प्रोजेक्ट कम्प्लिट गर्नको लागि के कस्ता मेथोडोलोजी टेक्निक्सहरु प्रयोग गरिन्छ त्यस बारेमा रिसर्च प्रपोजलमा उल्लेख हुनुपर्छ। त्यसपछाडी रिसर्च प्रपोजलमा रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्टको फिजिबिलिटीको बारेमा पनि डिस्कसन गरेको हुनुपर्दछ। हुन त रिसर्च प्रपोजलको फर्मेट रिसर्चको फिल्ड अनुसार फरक हुन सक्छ, तर कुनै पनि रिसर्च प्रपोजलमा कम्तीमा हुनै पर्ने एलिमेन्ट्सहरु कम्पलसरी एलिमेन्ट्सहरु हुन्छन्। ती एलिमेन्ट्सहरुमा हामी भन्न सक्छौं टाइटल पेज, त्यसपछाडी इन्ट्रोडक्सन, लिटरेचर रिभ्यू, रिसर्च डिजाइन, इम्प्लिकेसन, रेफरेन्स लिस्ट र रिसर्च शेड्युल। अब हामी यी एलिमेन्ट्सहरुको बारेमा एक गरेर डिस्कसन गरौं। सर्वप्रथम टाइटल पेज। टाइटल पेजमा हामीले टाइटल अफ द प्रोजेक्ट लेख्ने गरिन्छ, त्यसपछाडी रिसर्चरको नाम लेखिन्छ, सुपरभाइजरको नाम लेखिन्छ, त्यसपछाडी इन्स्टिट्युट, डिपार्टमेन्ट र डेट अफ सबमिसन लेखिन्छ। यसबाहेक कुनै इन्स्टिट्युट अथवा डिपार्टमेन्टको आफ्नो स्पेसिफाइड फर्मेट पनि हुन सक्छ। यदि त्यस्तो स्पेसिफाइड फर्मेट रहेछ भने त्यो पनि चेक गर्नुपर्छ र त्यसअनुसार टाइटल पेज तयार गर्नुपर्छ। अब हामी इन्ट्रोडक्सन सेक्सनको बारेमा कुरा गरौं। आफ्नो रिसर्च किन र कसरी महत्त्वपूर्ण छ भन्ने बारे देखाउने सेक्सन हो यो इन्ट्रोडक्सन सेक्सन। यहाँ रिसर्च प्रब्लमको कन्टेक्स्ट उल्लेख गर्नुपर्छ र आफ्नो रिसर्च किन इन्ट्रेस्टिङ, ओरिजिनल र महत्त्वपूर्ण छ भन्ने देखाउनु पर्दछ। इन्ट्रोडक्सन सेक्सनमा सामान्यतः 3-4 वटा प्रश्नको जवाफ लेख्यो भने इन्ट्रोडक्सन सेक्सन कम्प्लिट हुन्छ। जस्तो आफूले गर्न चाहेको रिसर्च फिल्डमा पहिले के कति काम भएका छन् भन्ने बारेमा उल्लेख गर्न सकिन्छ। त्यसपछाडी रिसर्च कसको लागि इन्ट्रेस्टिङ छ, महत्त्वपूर्ण छ, जस्तो पोलिसी मेकरको लागि हो कि रिसर्च स्टुडेन्टको लागि हो कि साइन्टिस्टको लागि हो कि भनेर इन्ट्रोडक्सन सेक्सनमा उल्लेख गर्नुपर्छ। त्यसपछाडी व्हाट आर द रिसर्च क्वेशन भन्नुको अर्थ रिसर्च के को बारेमा गरिँदैछ र यो किन इम्पोर्टेन्ट छ भन्ने बारेमा उल्लेख गर्नुपर्छ। सामान्यतः प्रपोजलमा पहिले कति काम भएको छ, कसको लागि इन्ट्रेस्टिङ छ र रिसर्च आफूले के बारेमा गर्न खोजेको र यो किन महत्त्वपूर्ण छ भन्ने बारेमा इन्ट्रोडक्सन सेक्सनमा उल्लेख गर्नुपर्छ। त्यसपछाडी हामी कुरा गरौं लिटरेचर रिभ्यूको। लिटरेचर रिभ्यूको बारेमा कुरा गर्दा यदि राम्ररी लिटरेचर रिभ्यू गरिएको छैन भने आफूले गर्न खोजेको रिसर्च फिल्डमा राम्रो ज्ञान प्राप्त हुँदैन। यदि राम्रो ज्ञान प्राप्त भएन भने हामीले एक्जिस्टिङ नलेजको बारेमा पनि थाहा हुँदैन र रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्टलाई अगाडि बढाउन सकिँदैन। त्यसैले लिटरेचर रिभ्यू सेक्सनमा आफूलाई त्यस सम्बन्धी फिल्डमा के कस्तो रिसर्च भइरहेको छ अथवा के कस्तो रिसर्च भएको छ अथवा रिसर्च ग्याप के छ भन्ने बारेमा फ्यामिलियर गराउनको लागि लिटरेचर रिभ्यू सेक्सन प्रयोग हुन्छ। यस सेक्सनमा सामान्यतः प्रिभियस वर्क इन द फिल्ड, पहिले भइसकेका काम आफूले गर्न चाहेको फिल्डमा, एक्जिस्टिङ नलेज इन द फिल्ड, आफूले गर्न चाहेको रिसर्च फिल्डमा के कस्तो नलेज छ र कन्टिन्युटी अफ द वर्क, पहिले र अहिलेको बीचमा के कस्तो कनेक्सन छ, यदि कनेक्सन छैन भने के कस्तो ग्याप छ, यसको बारेमा लिटरेचर रिभ्यूमा उल्लेख गर्न सकिन्छ। र लिटरेचर रिभ्यूमा सामान्यतः कुनै पनि प्रपोजलमा यिनै कुरा उल्लेख गर्न सकिन्छ, गर्नुपर्दछ। अब हामी जाउँ रिसर्च डिजाइन। रिसर्च डिजाइनमा सामान्यतः 3-4 वटा एलिमेन्ट्सहरु उल्लेख गरिन्छ। तिनीहरु मध्ये रिसर्च टाइप,
यो आफूले गर्न खोजेको रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्ट कस्तो प्रकारको हो, क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो कि प्राइमरी रिसर्च हो कि सेकेन्डरी रिसर्च हो कि एक्सपेरिमेन्टल हो कि नन एक्सपेरिमेन्टल हो कि अथवा सेमी एक्सपेरिमेन्टल हो कि को रिलेसनल हो कि कस्तो खालको रिसर्च हो भन्ने बारेमा यहाँ उल्लेख गर्नुपर्छ। त्यस्तै गरेर रिसर्च मेथड्सको बारेमा पनि उल्लेख गर्नुपर्छ। हामीले कुन टेक्निक्स प्रयोग गर्ने हो, कुन मेथड प्रयोग गर्ने हो, थ्योरिटिकल मेथड प्रयोग गर्ने हो कि अथवा कस्तो खालको टेक्निक अथवा मेथड प्रयोग गरेर हामीले रिसर्च गर्ने हो भन्ने बारेमा यो रिसर्च डिजाइन भन्ने सेक्सनमा उल्लेख गर्नुपर्छ। त्यस पछाडि प्र्याक्टिकलिटिज भन्छ। प्र्याक्टिकलिटिजको बारेमा चाहिँ सम्भावित अब्स्ट्याकलहरू हैन, टाइम फ्रेमको रिगार्डिङमा, रिसोर्सको रिगार्डिङमा के कस्तो हुन सक्छ भन्ने बारेमा पनि रिसर्च डिजाइनमा हामीले उल्लेख गर्नु पर्दछ। त्यस पछाडि आउँछ इम्प्लिकेशन्स। इम्प्लिकेसन भन्नाले हामीले यस पछाडि यसको चाहिँ पोटेन्शियलिटी के हो, पोटेन्शियलिटी के हो भन्ने बारेमा इम्प्लिकेसनमा उल्लेख गर्छौं। जस्तो हामी भन्न सक्छौं भेरिफिकेसन अफ थ्योरी, डेभलपमेन्ट अफ न्यू थ्योरी। यो रिसर्च गरिसकेपछि कुनै थ्योरीको भेरिफिकेसन भयो कि अथवा नयाँ थ्योरी डेभलप भयो भन्ने बारेमा इम्प्लिकेसनमा हामी उल्लेख गर्छौं। त्यस्तै गरेर च्यालेन्जिङ एक्जिस्टिङ एजुम्सन, अहिले भइरहेका एक्जिस्टिङ एजुम्सनलाई च्यालेन्ज गरेको त्यो त्यसको बारेमा क्रिटिकल केही कुरा हामीले दिन खोजेको अथवा आयो कि भन्ने बारेमा इम्प्लिकेसनमा उल्लेख गर्न सकिन्छ। केही कन्टेन्टहरू अरु धेरै हुन सक्छन्। त्यस्तै बेसिस अफ द फर्दर रिसर्च, अरु फर्दर रिसर्च गर्नको लागि आफूले गरेको रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्टले केही बेसिस तयार गर्छ कि भनेका जस्ता केही कन्टेन्टहरू चाहिँ इम्प्लिकेसन्समा हुन सक्छन्। त्यसैले इम्प्लिकेसनलाई यो बाहेक अरु कन्टेन्ट पनि हुन सक्छ, हामीले यसरी उल्लेख गर्नु पर्दछ। त्यसपछाडि हामी जान्छौं रेफरेन्सेस। रेफरेन्सेसमा चाहिँ सामान्यतः साइटेड मेटेरियलहरु, अल साइटेड मेटेरियल्सहरुलाई चाहिँ हामीले त्यहाँ उल्लेख गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, रेफरेन्सेसहरु एक्युरेट पनि हुनुपर्छ, रेफरेन्सेसहरु गलत हुनु हुँदैन, राम्ररी गर्नुपर्छ। अहिले रेफरेन्सलाई म्यानेज गर्नलाई रेफरेन्स म्यानेजमेन्ट सफ्टवेयरहरु पनि छन्। ती रेफरेन्स म्यानेजमेन्ट सफ्टवेयरको प्रयोग गर्न सकिन्छ। र जुनसुकै हामीले प्रयोग गरेका साइटेड मेटेरियल्सहरु छन्, हामीले आफ्नो इन्फर्मेसन लिनको लागि प्रयोग गरेका मेटेरियल्सहरु छन्, ती सबै मेटेरियल्सहरुमा लिस्टको रूपमा रेफरेन्सेसहरुलाई चाहिँ हामीले प्रयोग गर्नु पर्दछ। यस बाहेक यी सामान्यतः यी एलिमेन्ट्स बाहेक रिसर्च शेड्युलको बारेमा पनि उल्लेख गरेको हुनुपर्छ। कतिपय रिसर्च को लागि रिसर्च शेड्युलको बारेमा पनि उल्लेख गरिन्छ। रिसर्च शेड्युल भन्नाले डिटेल टाइम शेड्युल विथ टाइम ब्रेकडाउन भन्नुको अर्थ पहिलो 6 महिनामा, दोस्रो 6 महिनामा, तेस्रो 6 महिनामा अथवा कति समयमा कुन काम गर्ने हो भन्ने बारेमा रिसर्च शेड्युलमा उल्लेख गरिन्छ। त्यसपछाडि बजेट विथ ब्रेकडाउन फर इच आइटम। हामीले यदि बजेट रिसर्च प्रोजेक्ट गरिरहेका छौं भने त्यसको लागि कति बजेट लाग्छ र हरेक आइटम्सहरु, कम्प्युटर जस्तो कम्प्युटर किन्नको लागि, ल्याब सेटअप किन्नको लागि, कन्ज्युमेबल सामग्री किन्नको लागि के कस्तो खर्च लाग्छ, अथवा फिल्ड वर्क गर्ने हो भने त्यो फिल्ड भिजिटको लागि कति खर्च लाग्छ, सेमिनार एटेन्ड गर्नको लागि कति खर्च लाग्छ, अथवा अन्य पेपर पब्लिकेसन गर्नको लागि कति खर्च लाग्छ, यस्ता कुराहरू पनि रिसर्च शेड्युलमा हामीले उल्लेख गर्नुपर्छ। त्यसैले कुनै पनि रिसर्च प्रपोजल तयार गर्दा सामान्यतः अहिले हामीले उल्लेख गरेका सेक्सन्सहरू हुन्छन् र ती सेक्सन्सहरूमा सामान्यतः उल्लेख गर्नुपर्ने एलिमेन्ट्सहरू तिनै हुन्। त्यस बाहेक कुनै पनि इन्स्टिट्युट अथवा डिपार्टमेन्टका आफ्ना स्पेसिफाइड फर्मेटहरू पनि हुन्छन्। ती स्पेसिफाइड फर्मेट पनि चेक गरेर आफूले ती स्पेसिफाइड फर्मेटको आधारमा चाहिँ रिसर्च प्रपोजल तयार गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि कुनै पनि रिसर्च प्रपोजल कति लामो हुन्छ भन्ने बारेमा कुरा गर्दाखेरि रिसर्च प्रपोजल कसको लागि तयार गरिएको हो भन्ने कुरालाई ध्यान दिनुपर्छ। यदि हामीले रिसर्च प्रपोजल ब्याचलर्स लेभल अथवा मास्टर्स लेभलको थेसिसको लागि तयार गर्दैछौं भने त्यो केही पेजको मात्रै पनि हुन सक्छ। यदि हामीले रिसर्च प्रपोजल पीएचडी डिजर्टेसन अथवा कुनै ठूलो प्रपोजल फन्डिङ ग्रान्टको लागि हामीले गरिरहेका छौं भनेदेखि, फन्डिङको लागि गरिरहेका छौं भने त्यो अलि लामो डिटेल पनि हुन सक्छ। त्यसैले रिसर्च प्रपोजल कति लामो हुन्छ भन्ने बारेमा कुरा गर्दा यसको नेचर र के को लागि तयार गरिएको हो भन्ने बारेमा जानकारी राख्नु आवश्यक हुन्छ। त्यस पछाडि रिसर्च प्रपोजल लेखिसकेपछि यसलाई रिभिजन गर्नुपर्छ र हामीले यसको प्रोपर फर्मेट छ कि छैन, स्ट्रक्चर हामीलाई दिएको स्ट्रक्चरमा रिसर्च प्रपोजल छ कि छैन भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। र त्यसमा भएका ल्याङ्ग्वेजको प्रुफ रिडिङ पनि गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजको प्रुफ रिडिङ पनि अत्यन्तै आवश्यक हुन्छ। त्यसैले यदि रिसर्च हामीले अहिले उल्लेख भएका एलिमेन्ट्सहरू प्रयोग गर्ने र प्रोपर स्ट्रक्चर
स्ट्रक्चरमा राख्ने र ल्याङ्ग्वेज एडिटिङ राम्ररी गर्ने हो भने रिसर्च प्रपोजल एप्रुभ हुने सम्भावना म्याक्सिमम हुन्छ। मलाई आशा छ यहाँले कुनै पनि उद्देश्यको लागि रिसर्च प्रपोजल तयार गर्दा त्यो रिसर्च प्रपोजल एप्रुभ हुनेछ र तपाईले आफ्नो रिसर्च वर्क अथवा रिसर्च प्रोजेक्टलाई सुरु गर्न सक्नुहुनेछ। आजको डिस्कसन यति नै। अब फेरि हामी अर्को डिस्कसनमा भेट हुनेछौँ। नमस्ते।